नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बाराका स्थानीय तहमा विकास निर्माणका कामहरू सुस्त, 5 वर्ष पुग्न लाग्दा समेत विकास निर्माणका काम पुरानो भएको भन्दै स्थानीय आक्रोशित। विराटनगर स्थित कोशी अस्पतालमा उपचारको क्रममा एक शिशुको मृत्यु भएपछि अस्पताल क्षेत्र तनावग्रस्त, चिकित्सकको लापरवाही भएको आफन्तको आरोप। बाँकेको खजुरामा स्थापना गर्ने घोषणा गरेको प्रदेश विश्वविद्यालय अन्यत्र लैजाने तयारी गरेपछि स्थानीय तहको आपत्ति, सार्न नदिन संघर्षका कार्यक्रम गर्ने चेतावनी। र सरकारले खारेज गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 को प्रभावबारे स्थलगत अनुगमन सुरु, कार्यदलको एक टोली कपिल वस्तुका वन क्षेत्रमा। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को बारामा विकास निर्माणका कामहरू अलपत्र परेको सम्बन्धी समाचारबाट। बाराका अधिकांश स्थानीय तहहरूमा विकास निर्माणका कामहरू समयमा सम्पन्न नहुँदा अलपत्र परेका छन्। जिल्लाको करैयामाई गाउँपालिकाका विभिन्न वडामा निर्माण थालेका विकास निर्माणका कामहरू अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। एक रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधि आएको झण्डै 5 वर्ष पुग्न लाग्दा समेत विकास निर्माणका कामले पूर्णता नपाउँदा स्थानीय समस्यामा पर्दै आएका छन्। करैयामाई गाउँपालिकाका जनप्रतिनिधिहरूले विकास निर्माणको कामलाई चासो नदिँदा विकासका कामहरू अलपत्र परेका हुन्। ओडाहरूमा मुख्य सडक निर्माण, नाला निर्माण लगायतका कामहरू अलपत्र परेका छन्। गाउँपालिकाको पूर्वतर्फ तेतरिया, दक्षिणतर्फ बजनी, लैतन र उत्तरतर्फ मधुवन, हरैया लगायतको सडक निर्माणको काम अलपत्र परेको छ। गाउँपालिकासँग जोड्ने मुख्य सडकहरू नै अलपत्र परेपछि स्थानीयलाई बर्खाको समयमा आवत जावतमा समस्या हुने गरेको गुनासो गरेका छन्। जोन चीज भी आवला जोन यहाँ बड़का जात बा सब लोक लेवल ओनही से नहीं दल से केना पूछपाछ करले कोनो की भी कोनो विचार अथी विकास आओ कोनो चीज आवला त यहाँ थाना होय देवल आ जरबा त यहाँ का दल से फेन एकता नहीं खे कोनो चीज भी करबो करो त यहाँ से लागल अपना में सब रायो नहीं खे। करैयामाई गाउँपालिका लगायत अन्य बाराका स्थानीय तहले विकास निर्माणका काममा करोडौं रुपैयाँ लगानी गरे पनि समयमा निर्माणका कामहरू सम्पन्न हुन सकेका छैनन्। समयमा पक्की नाला निर्माण नहुँदा स्थानीयले बाध्य भएर घर अगाडि कच्ची माटोको नाला खनेर पानीको निकास निकाल्ने गरेका छन्। नालाको व्यवस्था नहुँदा घरबाट निस्कने फोहोर पानीका कारण छिमेकमा झगडा समेत हुने गरेको स्थानीयको गुनासो छ। आवत तो हमने के टोला में लेके चला था गली जात में सब बढ़ के जात चौधरी को यादव को सब हुए टांग लेता। हमने के टोला में चलते नहीं कहता हम कथी के कहीं बताइए मैंने सिनाई बने को चाहे सियाई को चाहे कुछ तालीम को टोला में चले तब न बताए। त्यस्तै विकास निर्माणका कुनै पनि कार्य गर्दा पारदर्शी रूपमा कार्य विवरणको बोर्ड टाँसी निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। तर करैया गाउँपालिकाले बिना पारदर्शी गुपचुप रूपमा ठेक्का सम्झौता गरेर काम गर्दै आएको स्थानीयको आरोप छ। करैयामाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदय शंकर चौधरी र उपाध्यक्ष चित्ररेखा चौधरीको मिले मतोमा सामाजिक विकास अन्तर्गत विभिन्न तालिम र सडक निर्माणको काम सुरु गरेका छन्। तर कुनै पारदर्शिता नभएको गुनासो छ। तर गाउँपालिकाले भने साना विकास निर्माणका कामहरूका बारेमा बजेट पनि सानो हुने भएकाले पारदर्शिता नगर्ने गरेको बताएको छ। महिला अधिकारको बारेमा पनि हामी जनचेतना कार्यक्रमहरू पनि हामी गरेका छौँ। त्यो तरकारी खेतीको बारेमा पनि महिलाहरूलाई चाहिँ तालिम दिएर तरकारी खेती चाहिँ गर्न चाहिँ उनीहरूले अगाडि चाहिँ बढाएका छौँ। यस्ता यस्ताहरू चाहिँ विभिन्न कार्यहरू छन् जुन महिलाहरूको चाहिँ अगाडि बढ्ने जुन मौका पाउने अगाडि बढ्ने जुन अवसर पाउने कार्यक्रमहरू हामी पनि धेरै चाहिँ 4 वर्ष 5 वर्षमा हामी गरेका छौँ। गाउँपालिकाका जनप्रतिनिधिले कुनै योजना नबनाएर गाउँपालिकाको बजेट विकासको नाममा जथाभावी खर्च गर्ने गरेको स्थानीयको गुनासो छ। 5 वर्षमा विकासको नाममा अरबौं रुपैयाँ खर्च गरे पनि स्थानीय जनताले विकासको महसुस भने गर्न पाएका छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब लागौं कोशी अस्पतालमा उपचारको क्रममा एक शिशुको मृत्यु भएपछि अस्पताल क्षेत्र तनावग्रस्त भएको सम्बन्धी समाचारतर्फ। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा उपचारको क्रममा एक शिशुको मृत्यु भएपछि अस्पताल क्षेत्र तनावग्रस्त भएको छ। चिकित्सकको लापरवाहीका कारण शिशुको मृत्यु भएको भन्दै आफन्त आक्रोशित भएका थिए। आक्रोशित आफन्त तथा स्थानीयले अस्पताल भवनमा तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त भएको थियो। सामान्य रुगाखोकी लागेको शिशुलाई उपचारका लागि आज बिहान अस्पताल लगिएको थियो, तर उपचारमा चिकित्सकले लापरवाही गरेपछि अस्पताल पुर्याएको आधी घण्टामा नै शिशुको मृत्यु भएको आफन्तको आरोप छ। 8 बजे बिहानै ल्याएको थियो मेरो बाबुलाई, केही भएको थिएन। आज बिहान ल्याउनु भएको थियो? 8 बजे बिहान केही भएको थिएन बाबुलाई। केही थिएन बाबुलाई, कुन इन्जेक्सन हानेर मार्दियो मेरो बाबुलाई। नयाँ सिकाउनु, नयाँ मान्छेलाई राखिन्छ सिक्ने मान्छे। सबै नयाँ मान्छेहरू थियो? सब नयाँ मान्छे थियो, सब नयाँ मान्छे। मेरो बाबुलाई मार्दियो, डाक्टरलाई हेर्नु पर्दैन नि। अनुभवी चिकित्सक नहुँदा सिकारुले उपचार गर्ने क्रममा शिशुको मृत्यु भएको आफन्तको आरोप छ। विराटनगर ब्रह्मपुर 6 बस्ने सुनिल चौधरीको 4 महिने आरब चौधरीको मृत्यु भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी पारित गरेको भन्दै विभिन्न 8 पार्टीहरूले आन्दोलन गरेका छन् र अब हामी यहाँको ध्यान उक्त आन्दोलनतर्फ केन्द्रित गर्दछौं। केपी ओलीको अनुहार हेर्न मन लाग्छ, माधव नेपालको अनुहार हेर्न लायक छ र आजको दिनमा सबैभन्दा हेर्न लायक प्रचण्डको अनुहार छ देशमा। बाबुराम भट्टराईको अनुहार छ हेर्न लायक। तिनी मान्छेले कुनै बेला हामीलाई अपिल गर्ने गर्थे यही मैदानमा, देशका नौजवानहरूलाई देशका कुना कुनामा। आजसम्म शहीदहरूको सपना कसैले पनि पूरा गरेनन्। देशको रक्षा भएन, हामी गर्छौँ, हामीलाई साथ दिनुहोस्, तिनी मान्छेले सङ्कल्प गर्थे। आज भित्ता भित्तामा शहीदको फोटो छ। आज गाउँ गाउँमा शहीदहरू छन्। हाम्रो शहीदले नढाकिएको कुनै डाँडा छैन। हाम्रो शहीदको शवले नभरिएको कुनै पाखाहरू छैनन्, न बस्तीहरू छैनन्। यो देशमा 9000 शहीदहरूको बलिदान भएको छ, तर त्यो शहीदको बलिदानमा उभिएर गएका मान्छेहरूको अनुहार, प्रतिबद्धताको कुरा छोडिदिनुहोस्, सङ्कल्पको कुरा छोडिदिनुहोस्। सामान्य एउटा किसानले, सामान्य एउटा मजदुरले, सामान्य एउटा नौजवानले आफ्नो देशप्रति यति बेला टाउकोमा कफन बाँधेर उत्रिरहेको छ, तर तिनै मान्छेहरू साम्राज्यवादीका नोकर चाकरमा बदलिएको अनुहार आज तपाईँ हाम्रो आँखा अगाडि सबैले देख्न सकिन्छ। यो एउटा अनौठो खालको विडम्बनायुक्त एउटा संयोग नेपालमा अहिले जुरेको छ। आदरणीय जनसमुदायहरू, फाल्गुनको 15 गते एउटा घटना घट्यो, त्यो हामी सबैलाई थाहा छ। आजभन्दा 5 वर्ष अगाडिदेखि नेपालका जनताहरू आफ्नो देशको आकाशमाथि मडारिएको साम्राज्यवादी हस्तक्षेपको एउटा खतराको विरुद्धमा लडिरहेका थिए। नेपालका हरेक नागरिक शहरदेखि गाउँसम्म, विद्यालयदेखि युनिभर्सिटीसम्म, फ्याक्ट्रीहरूमा, गाउँ गाउँमा एमसीसी नामको एउटा साम्राज्यवादी अतिक्रमणकारी योजनाको विरुद्धमा आवाज बुलन्द गरेर लडिरहेका थिए। त्यति बेला हामीलाई प्रतिबन्ध थियो। हामीलाई यो देशको प्रजातान्त्रिक भन्ने सरकारले दलालहरूको विरुद्धमा कारबाही गरेको कारण, मानव तस्करहरूमाथि कारबाही गरेको कारण, कर छली गर्ने ठगहरूको विरुद्धमा
अरबौं रुपियाँ अपचलन गर्ने ठगहरूको विरुद्धमा कारबाही गरेको कारण प्रतिबन्ध लगाएको थियो र हामी प्रतिबन्धमा लडिरहेका थियौँ। बाहिर एउटा सङ्घर्ष चलिरहेको थियो र नेपाली जनताले एमसीसीलाई अनुदानको रूपमा होइन, एउटा घातक आक्रमणको रूपमा, अतिक्रमणको रूपमा बुझिरहेका थियौँ। हामीले प्रतिबन्धकै अवस्थामा अपिल गरेका थियौँ र नेपाली जनतालाई नझुक्नको लागि, नेपालका युवाहरूलाई नझुक्नको लागि हामीले आग्रह गरेका थियौँ। सङ्घर्ष चलिरहेको थियो। त्यो सङ्घर्षको क्रम चल्दै चल्दै यहाँसम्म आइपुग्यो। हामीले यही मञ्चमा कार्यक्रम पनि गऱ्यौँ। देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो। तर ती सबै जनताका भावना र चाहनाहरूलाई लट्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपाल राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिनदहाडै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुस 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुस 1 गतेले नेपालमा एउटा कालो दिनको उपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भने हामी भन्ने गर्छौँ। त्योभन्दा पनि खतरनाक प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हँसिया हतौडाको फित्ता बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन्। र फागुन 15लाई एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। हामी त्यो परिघटनामा गम्भीर छौँ। फागुन 15 गते नेपालमा जे घटना घट्यो सायद नेपाली जनतालाई स्तब्ध बनाएको छ। हामी यहाँ जति मान्छे जुटेका छौँ, आज एउटा विशाल सभा चलिरहेको छ, यहाँ हामी जति जुटौँ त्योभन्दा पनि ठुलो कुरा एमसीसी नेपालको घर घरमा छ। एमसीसी हरेक नागरिकको मन र मस्तिष्कमा छ। आज एमसीसीले ल्याउँदै गरेको चुनौती, एमसीसीले खडा गर्दै गरेको राष्ट्रिय स्वाधीनतामाथिको घात हरेक नागरिकको दिमागमा छ। हरेक, चाहे त्यो नौजवान होस्, चाहे महिला होस्, चाहे श्रमिक समुदाय होस्, चाहे जनजाति होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, सबै नागरिकहरूको एउटा दिमागमा त्यसको विषय छ। चारैतिर तरङ्ग छ। हामीले अपिल गर्यौँ, यो एउटा राष्ट्रमाथि घात हो, राष्ट्र र जनतामाथिको घात हो। हामीले अपिल गर्यौँ। 16 गते नै नेपाल बन्द भयो। 16 गते नेपाल बन्द गरियो। हामीले 15 गते नै बसेर, 15 गते साँझ नै बसेर जनतालाई अपिल गर्यौँ। 6 दल र 2 मोर्चाबाट यो तपाईँको जबरजस्तीको कुरा होइन, यो विषय एउटा राष्ट्रिय महत्त्वको विषय हो, जनताको अधिकारसँग जोडिएको विषय हो। यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन। जबरजस्ती गरेको छ, यसको विरुद्धमा नेपाल बन्द हामीले अपिल गर्यौँ। नेपाल बन्द भयो। आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरिरहेका छौँ। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाद्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हो। हामीले बुझ्नु पर्दछ, यो हाम्रो देशमाथि घात गर्ने ठगहरू, घातीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतिनिधित्व गर्छौँ भन्ने डङ्का ठोकेर नेपालमाथि घात गर्ने, भित्रीबाट घात गर्ने विदेशीहरू त यो विश्वमा, आजको ग्लोबलाइज विश्व, आजको भूमण्डलीकृत विश्वमा। दर्शकवृन्द, हामीले यहाँहरूलाई एमसीसी अनुमोदन गरेको विरोधमा 8 दलले गरेको विरोध कार्यक्रमको प्रत्यक्ष प्रसारण भर्खरै देखाइरहेका थियौँ प्रत्यक्ष रूपमा। अब लागौँ बाँकेको खजुरामा स्थापना गर्ने घोषणा गरेको प्रदेश विश्वविद्यालय जिल्ला बाहिर लैजाने तयारी गरेपछि बाँकेका स्थानीय तहले आपत्ति जनाएको सम्बन्धी समाचारतर्फ
लुम्बिनी प्रदेश सरकारले बाँकेको खजुरामा स्थापना गर्ने घोषणा गरेको प्रदेश विश्वविद्यालय जिल्ला बाहिर लैजाने तयारी गरेपछि बाँकेका स्थानीय तहले आपत्ति जनाएका छन्। विश्वविद्यालयलाई दाङ वा कपिलवस्तुमा सार्ने तयारी योजना आयोगले गरेपछि बाँकेबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य र खजुरा गाउँपालिकाका जनप्रतिनिधिहरूले विरोध जनाएका छन्। खजुरा गाउँपालिकाले पत्रकार सम्मेलन गरी विश्वविद्यालयलाई सार्न नदिन संघर्षका कार्यक्रम गर्ने चेतावनी दिएको छ। एकजना सामाजिक विकास मन्त्रालयबाट कर्मचारी आउनु भएको थियो। हामी त्यहाँ जग्गा देखायौँ। जग्गा देखाइसकेपछि उहाँले प्रश्न भन्नुभएको थियो, तपाईँहरूले खबरदारी गर्नुहोस् है, विश्वविद्यालय अन्त सार्दैछ। मैले माननीय आइपी खरेल, माननीय सुरेन्द्र हमाल, माननीय नमुना लगायतलाई मैले यो कुरो जानकारी गराएको थिएँ 3 महिना अगाडि। त्यो प्रक्रियाबाट हुँदा हुँदा अहिले जुन प्रदेश योजना आयोगको प्रतिवेदनमा स्पष्ट उल्लेख छ, प्रदेश स्तरीय विश्वविद्यालय खोल्नको निम्ति यहाँ खजुराको नाम किटाने भएको छैन। बाँकेको खजुरामा विश्वविद्यालय स्थापना गर्ने निर्णय शंकर पोखरेल नेतृत्वको पूर्ववर्ती सरकारको मन्त्री परिषदले गरेको थियो। सरकारको नीति तथा कार्यक्रम मार्फत नै बाँकेको खजुरामा प्रदेश विश्वविद्यालय स्थापना गर्ने घोषणा गर्दै पहिलो वर्ष 3 करोड र पछिल्लो वर्ष 7 करोड बजेट विनियोजन गरिएको थियो। तर विश्वविद्यालय ऐनको अभावमा सो बजेट फ्रेज भएको थियो। चालु आर्थिक वर्षमा पनि प्रदेश विश्वविद्यालयका लागि 10 करोड बजेट छुट्याइएको छ। विश्वविद्यालय स्थापनाका लागि खजुरा गाउँपालिकाबाट 100 बिघा जग्गा किताकाट गरी विश्वविद्यालयका लागि सिफारिस समेत गरिएको छ। अब लागौं नेपाली कांग्रेसको धनुषा सभापति पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएको सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेसको धनुषा जिल्ला सभापति पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 23 गते हुने निर्वाचनको लागि सभापति पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। स्थापना पक्षबाट सन्तोष यादवले उम्मेदवारी दर्ता गराएका छन् भने संस्थापन इत्तरबाट दिनेश परशैलाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी बेमलेन्द्र निधि समूहबाट योगेन्द्र पजियारले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराउन नेताहरूले आफ्नो पक्षमा कार्यकर्ता लिएर दलको कार्यालय पुगेका थिए। उम्मेदवारी दर्तापछि 3 जना उम्मेदवारले आफ्नो पक्षमा मतदान गरी विजय गराउन कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। 3 जना नेताहरूले आफू विजयी भए जिल्लामा गुटको अन्त्य गरी पार्टी एक ढिक्का बनाई बलियो बनाउने दावी गरेका थिए। त्यस्तै उपसभापतिका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अबको पालोमा मध्य प्रदेश सरकारले जनयुद्धका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई नगद सहित सम्मान गरेको सम्बन्धी समाचारतर्फ लागौं। मध्य प्रदेश सरकारले जनयुद्धका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई नगद सहित सम्मान गरेको छ। मध्य आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई 1 महिना पहिले 3-3 लाख रुपैयाँ प्रदान गरेको सरकारले शहीद परिवारलाई पुनः सम्मान गरेको छ। सप्तरीको राजब्राजमा मध्य प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र मधेसी सहित प्रतिष्ठानले संयुक्त रूपमा सम्मान गरेको छ। प्रदेश सरकारको तर्फबाट जनयुद्धका 12 जना शहीद परिवारलाई 1-1 लाख नगद तथा दोसल्ला र कदरपत्रबाट सम्मान गरेको हो। शहीद परिवारलाई सम्मान गर्दै कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जनयुद्धका शहीद परिवारलाई पनि 3-3 लाख रुपैयाँ सहयोग गर्ने प्रदेश सरकारको निर्णय भएको बताए। मन्त्री शाहले पहिलो चरणमा 1-1 लाख र दोस्रो चरणमा बाँकी रकम प्रदान गरिने तय भएको जानकारी दिए। त्यस्तै शहीद परिवारले कतिको अवस्था आर्थिक अवस्था कमजोर भएको छ उनीहरूको चाहिँ छोराछोरीलाई छात्रवृत्तिको व्यवस्था या जीविकोपार्जन गर्नका निम्ति के गर्न सकिन्छ, जस्तै सिप मुलाफर तालिम दिएर उनीहरूलाई रोजगार सृजना गर्ने लगायतका चाहिँ उहाँहरूलाई गर्ने। त्यस्तै चाहिँ बेपत्ता परिवारहरूको सन्दर्भमा पनि हामीले चाहिँ एउटा प्लान बनाएर अगाडि बढ्दैछौँ। शहीद परिवारको जीविकोपार्जनमा थोरै भए पनि सहयोग होस् भनेर प्रदेश सरकारले सम्मान कार्यक्रम गरेको मन्त्री शाहले बताए। मधेस सरकारले माघ 5 गते मधेस आन्दोलनको सम्झनामा बलिदानी दिवस मनाउँदै आएको छ। माघ 5 गते 58 जना शहीद परिवारलाई 3-3 लाखका दरले सम्मान गरेको थियो। जनयुद्ध र मधेस आन्दोलनका शहीद तथा घाइते परिवारलाई प्रदेश सरकारले जीविकोपार्जनका लागि आर्थिक सहयोगका साथै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
अन्तमा सरकारले खारेज गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको प्रभावबारे मन्त्रालयले स्थलगत अनुगमन गर्न थालेको सम्बन्धी समाचारतर्फ लागौं। सरकारले खारेज गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 को प्रभावबारे स्थलगत अनुगमन गर्न केन्द्रको कार्यदलको एक टोली कपिलवस्तु पुगेको छ। वन तथा वातावरण मन्त्रालयको 2078 माघ 23 गतिको मन्त्री स्तरको निर्णयबाट गठित वैज्ञानिक वन व्यवस्थापन कार्यविधि कार्यान्वयन गर्न गठित कार्यदलले जिल्लाका वनको अनुगमन गर्न सुरु गरेको हो। एक रिपोर्ट। मन्त्रालयका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको नेतृत्वमा कार्यदलका सदस्य वनविज्ञ डाक्टर राजेश राई, डाक्टर नगेन्द्र यादव र विनोद सिंह सहभागी 4 जनाको टोली कपिलवस्तु पुगेको हो। कपिलवस्तु पुगेको टोलीले तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिका उपभोक्तासँग अन्तर्क्रिया गरी साझेदारी वन र जिल्लाका अन्य सामुदायिक वनमा स्थलगत अवलोकन गरेको हो। कार्यदलका प्रतिनिधिसँगको छलफलको क्रममा वैज्ञानिक वन व्यवस्थापन लागू भएको तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिका सदस्यले वैज्ञानिक वन व्यवस्थापन कार्यविधिमा रोक लगाउँदा वनको संरक्षण र व्यवस्थापनमा प्रभाव परेको बताएका छन्। वैज्ञानिक वन व्यवस्थापन अब हजुरहरूसँग त मलाई केही भन्नु छैन किनकि विज्ञ हुनुहुन्छ, तर जंगल आबाद गर्ने र टाढाका किसानहरूलाई उपभोक्ताहरूलाई एउटै माध्यम हो यो साझेदारी वन र वैज्ञानिक वन व्यवस्थापन। अब यतिखेर जुन यो तिलौराकोट साझेदारी वन व्यवस्थापन गरिब धनी सबैलाई पुर्याउँछ, जसको जुन आवश्यकता छ त्यो पाउँथ्यो। त्यो बुढो रुख काटेर अनि यो जङ्गल त एकदम उजाड थियो, गोरु चराइराखेको थियो यही जङ्गलमा। टोलीले फिल्डको स्थलगत अवलोकन पश्चात सरकारले रोक लगाएको वैज्ञानिक वन व्यवस्थापनको कार्य पुनः सुचारू हुन सहयोग मिल्नेमा विश्वस्त रहेको तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। बाराका स्थानीय तहमा विकास निर्माणका कामहरू सुस्त, 5 वर्ष पुग्न लाग्दा समेत विकास निर्माणका काम पूरा नभएको भन्दै स्थानीय आक्रोशित। विराटनगर स्थित कोशी अस्पतालमा उपचारको क्रममा एक शिशुको मृत्यु भएपछि अस्पताल क्षेत्र तनावग्रस्त, चिकित्सकको लापरवाही भएको आफन्तको आरोप। बाँकीको खजुरामा स्थापना गर्ने घोषणा गरेको प्रदेश विश्वविद्यालय अन्यन्त्र लैजाने तयारी गरेपछि स्थानीय तहको आपत्ति सार्न नदिन संघर्षका कार्यक्रम गर्ने चेतावनी। सरकारले खारेज गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 को प्रभावबारे स्थलगत अनुगमन सुरु, कार्यदलको एक टोली कपिलवस्तुको वन क्षेत्रमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।